लास्ट क्लासमा अनि तिमीहरूले मैले एउटा क्वेसन सायद गराएको पनि थिएँ होइन, गरिसकेको थिएँ सबैले। एकचोटि 10111 लाई यो बाइनरीलाई एकचोटि ग्रेमा लैजाउँ त, कतिको याद छ? त्यस पछाडि हामी क्लास सुरु गरिहाल्छौँ। 1110 होइन 10111 लाई ग्रेमा लैजानु पर्यो। 1110 के एन्सर कति? 1110 ओके, उसले कसरी गर्यो हामीले हेरौँ है त। हजुर एउटा 0 अझै एउटा 0 पछाडि यो भनेको। ओके, सो यसको हाम्रो मेथड के थियो त भन्दा सुरुको वानलाई हामी यहाँ लेख्थ्यौँ होइन। अब 1 + 1 एड गर्यो, यहाँ लेखिन्थ्यो, द्याट इज कति हो 1। 0 + 1 द आन्सर विल बी 1। 1 + 1 द आन्सर इज के हो त 10 हो, आन्सर 10 हुन्छ। वी विल डिस्कार्ड द क्यारी, सो द आन्सर विल बी 0 हियर। अनि फेरि 1 + 1 द आन्सर विल बी 10, we will discard carry, so the answer will be कति हुने भयो त भन्दा 11100। ठीक छ, सरी। अब यही कुरालाई हामी जेनरलाइज गरौँ है त, जेनरलाइज गरौँ विथ द हेल्प अफ लजिक गेट्स। ओके, यो कुरालाई जेनरलाइज गर्नुभन्दा पहिला हामीलाई चाहिँ एउटा यक्स अर गेटको बारेमा नलेज हुनुपर्छ है। थोरै म तिमीहरूलाई चाहिँ रिकल मात्रै गर्छु होइन, च्याप्टर सेकेन्डमा हामी पढिहाल्छौँ डिटेलमा। सो यक्स अर गेटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यदि हाम्रो चाहिँ दुईटा इनपुट छ भने यक्स अर गेटले कस्तो खालको आउटपुट दिन्छ भन्दा यदि दुईटा इनपुट चाहिँ डिफ्रेन्ट छ भने आउटपुट विल बी हाई, यदि दुईटा हामीले सेम इनपुट दियौँ भने द आउटपुट विल बी लो। भन्नको अर्थ यदि आउटपुट दुवै 0 0 छ भने आउटपुट इनपुट दुवै 0 0 छ भने आउटपुट विल बी 0। 0 1 छ भने आउटपुट विल बी हाई, 1 0 छ भने हाई र 1 1 छ भने द आउटपुट विल बी 0। ठिक छ, यो हाम्रो के को हो त भन्दा यक्स अर गेटको ट्रुथ टेबल हो। अब यो कुरालाई हामीले चाहिँ यता रिलेट गरौँ है त, बाइनरीबाट ग्रेमा कसरी लग्दाखेरिको रिलेट गरौँ है। हामीले हेरौँ त ल, यो जुन सुरुको 1 छ, 1 त हाम्रो के भयो एमएसबी र एलएसबी त सेम भइहाल्यो। ठिक छ, अब सेकेन्डमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो जुन बाइनरी छ नि B3 B2 B1 र B0 ल हामीले केमा लगाएछौँ G3 G2 G1 G0। B3 र G3 त के भयो हाम्रो सेम भयो। अब हामीले के गर्यौँ हेर त B3 लाई र B2 लाई के गरेछौँ 1 र 0 छ भने यदि डिफरेन्ट छ भने आउटपुट विल बी हाई हो। यदि B3 र B2 को चाहिँ हामीले के गरेछौँ भन्दाखेरि यक्स अर गरेको हो के, यो चाहिँ यक्स अर गरेको। कसरी थाहा भयो त भन्दा हेर त, जस्तै यहाँ 1 छ यहाँ 0 छ, डिफरेन्ट हुँदाखेरि आउटपुट के आइरहेको छ हाई आइरहेको छ। 0 छ यता, यता 1 छ, डिफरेन्ट हुँदा आउटपुट विल बी हाई। सेम हुँदाखेरि के भइरहेछ हेर त, यता नि 1 छ यता पनि 1 छ, सेम हुँदाखेरि आउटपुट विल बी लो। यता पनि 1 छ फेरि लास्टमा र सेकेन्ड लास्टमा पनि 1 छ हो, दुवै के हुँदा हाई हुँदाखेरि आउटपुट विल बी लो। यदि हाम्रो चाहिँ 1 0 0 बाइनरीलाई ग्रेमा लग्नु पर्यो भए कस्तो आउँथ्यो त हेर त, 1 को 1 भइहाल्थ्यो, 1 + 0 विल बी के हो 1 र 0 डिफरेन्ट छ भने आउटपुट विल बी हाई र 0 र 0 छ भने सेम छ भने आउटपुट विल बी लो। भन्नको अर्थ हाम्रो ग्रे कोडमा चाहिँ के युज गरेको देखिन्छ त भन्दा यक्स अर गेट युज गरेर चाहिँ हामीले जेनरलाइज गर्न सक्छौँ। ठिक छ, सो G2 भनेको के हो त भन्दाखेरि चाहिँ B3 लाई र B2 लाई के गर्ने यक्स अर गर्ने, G2 आउँछ। अब G1 कसरी आउँछ त भन्दा B2 लाई र B1 लाई के गर्दिने यक्स अर गर्दिने, G1 आउँछ। त्यस्तै गरी G0 भनेको कसरी आउँछ त B1 लाई र B0 लाई के गर्ने यक्स अर गर्दिने, के आउँछ G0 आउँछ। ठिक छ, सो यही कुरालाई चाहिँ मैले अब सर्किटबाट देखाएँ भने कस्तो हुन्छ त लजिक गेट युज गरेर हेरौँ है त। सरी,
सो बाइनरी टु ग्रे कन्भर्टर भनौँ है हामी यसलाई। सो we have 4 bits B3 B2 B1 र B नट हो। हामीलाई के चाहिएको G3 G2 G1 एन्ड G नट ठीक छ। सो बाइनरीमा हाम्रो MSB जे छ ग्रेमा पनि के हुन्छ MSB सेम नै हुन्छ ठीक छ है। अब हेर त G2 भनेको के हो त भन्दा B3 लाई र B2 लाई के गर्नु पर्यो जर गर्नु पर्यो। भन्नाको अर्थ B3 लाई माथिबाट लिएर आऊ B2 लाई यहाँबाट छदैछ। यसलाई के गर्नुपर्ने जर गर्नुपर्ने यक्सर गर्नुपर्ने है। जरको सिम्बल ओके। सो B3 लाई र B2 लाई मैले के गरेँ जर गरेँ के आयो त G2 आयो ठीक छ। अब B1 भनेको के हो त हेर त G1 भनेको कसरी निकाल्ने त भन्दा G1 भनेको B2 लाई र B1 लाई फेरि जर गर्ने होइन त। सो B2 लाई र B1 लाई मैले जर गरेँ भने के आउँछ जर गरेँ भने G1 आउँछ है। त्यस्तै गरी अब G नट भनेको कसरी निकाल्छौं त भन्दाखेरि चाहिँ B1 लाई र B नट लाई के गर्ने जर गर्यो भने चाहिँ के आउँछ G नट आउँछ। सो B1 लाई र B नट लाई के गर त भन्दा जर अपरेसन गर द एन्सर विल बी के हो त G नट ठीक छ। सो यो हाम्रो के हो त बाइनरी यो हाम्रो के हो त राइट ह्यान्ड साइडको ग्रे कोड। सो सर्किटबाट रियलाइजेसन पनि हामीले गर्न सकिन्छ है त। यसलाई चाहिँ हामी कन्भर्टर भनेर भन्छौँ। बाइनरीबाट ग्रेमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा भयो चाहिँ। ओके ठीक छ यहाँसम्म है। सर्किटबाट बनाउने भनेर नै सोध्छ। सोध्न यस्तो हो अब नर्मली यो सोध्दैन तिमीहरूलाई चाहिँ जेनरलाइज गराएको मात्रै हो। लजिक गेट इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ कन्भर्टर कसरी बनाउन सकिन्छ भनेर सोधेको त छैन प्राय हैन। तर सोधिहाल्यो भने पनि अब चाहिँ थाहा भइरहनु पर्यो के त्यही भएर हो। एक्जाममा सोध्छ सोध्दैन भन्दाखेरि पनि थाहा त हुनुपर्छ नि त है त्यही भएर पढाएको। अब अर्को छ हाम्रो बाइनरीबाट हामीले ग्रेमा लग्यौं भने अब ग्रेबाट बाइनरीमा चाहिँ कसरी ल्याउने त भन्ने क्वेशन छ है। अर्को चाहिँ अर्को टपिक यो सारे होला है। सार्दै छौ है तिमीहरूले सँगसँगै सारो सारो ओके एकछिन देखाइदिनु न। एकैछिन है त त्यो एउटा ओके ओके सक्यो होला है। ओके सो सक्यो होला है त मैले अजुम गरेँ है त सक्यो भनेर। अब ग्रेबाट बाइनरीमा लग्नु परिन्छ हामीलाई। सो हामीलाई सपोज एउटा क्वेशन छ 11011 यो चाहिँ हाम्रो केमा छ ग्रेमा छ। यसलाई लैजानु पर्ने केमा त बाइनरीमा। सो यसको लागि हामी के गर्छौं भन्दाखेरि सेम ट्रिक भन्नाले 11011 छ भने हाम्रो के हुन्छ MSB त सेम हुन्छ
हो बाइनरीमा र ग्रेमा हाम्रो के हुन्छ एमएसबी त सेम हुन्छ सो एमएसबी रिमेन्स सेम यो ग्रेमा यो बाइनरीमा ठीक छ सो एमएसबी रिमेन्स सेम अब के गर्छौं भन्दा अघि हामीले के गरेका थियौं बाइनरीबाट ग्रेमा लग्दाखेरि चाहिँ जुन बाइनरीको एमएसबी छ त्यसलाई चाहिँ हामीले के गरेका थियौं त्यसको राइट ह्यान्ड बिटसँग के गरेका थियौं भन्दा जर अपरेसन गरेका थियौं ठीक छ तर अब हामी चाहिँ यसमा के गर्छौं भन्दाखेरि चाहिँ यसको जुन बाइनरी आइसकेको छ नि जुन यो बी नट सरी यो बी3 यो बी2 यो यो बी4 यो बी3 बी2 बी1 बी नट हैन त हामी के गर्छौं भन्दा यो बाइनरीको जुन यो रिजल्ट छ त्यसलाई चाहिँ ग्रेको जुन यो सेकेन्ड बिट छ त्योसँग चाहिँ हामी जर अपरेसन गर्छौं भन्नाले यो जुन 1 छ 1 र यो ग्रेको 1 छ त्यसलाई चाहिँ हामी जर अपरेसन गर्छौं र रिजल्ट चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ तल लेख्छौं सो 1 + 1 विल बी के हुन्छ जर अपरेसन गर्दाखेरि 0 अथवा एड गर्दाखेरि कति हुन्छ 10 हुन्छ वी विल डिस्कार्ड द क्यारी ठीक छ सो दैट विल बी 0 अब फेरि के गर्छौं 0 + 0 अथवा 0 र 0 लाई के गर्छौं जर अपरेसन गर्छौं द रिजल्ट विल बी 0 फेरि के गर्छौं यो 0 र यो 1 लाई के गर्छौं जर अपरेसन गर्छौं द रिजल्ट विल बी 1 हो फेरि यो 1 लाई र यो 1 लाई के गर्छौं जर गर्छौं द रिजल्ट विल बी के हुन्छ 1 + 1 दैट इज 10 वी विल डिस्कार्ड क्यारी हो द आन्सर विल बी 0 ठीक छ सो द बाइनरी नम्बर अफ 11011 इज कति भयो त 10010 बुझिन्छ यो Yes, sir. बुझिन्छ होला है यो अघि हामीले के गरेका थियौं भन्दा माथिको बिटसँग मात्रै बाइनरीबाट ग्रेमा लग्दाखेरि चाहिँ एमएसबी त्यसपछि चाहिँ त्यसको एडजस्टेन्ट बिटसँग मात्रै हामीले के गरेका थियौं जर अपरेसन गरेर चाहिँ ग्रेमा लगेको थियौं भने अब ग्रेबाट बाइनरीमा लग्दा के गर्छौं भन्दाखेरि चाहिँ यसको जुन रिजल्ट छ रिजल्ट र माथिको जुन बिट छ त्यसलाई चाहिँ हामी के गर्छौं जर अपरेसन गर्छौं ठीक छ एउटा क्वेशन तिमीहरुले ट्राई गर त त्यसपछि हामी त्यसको नै जनरलाइज सर्किट हेर्छौं 1000111 यसलाई बाइनरीमा लग त 1000111 बाइनरीमा One 010. 1111010 ओके उसले के गर्यो 1 लाई सेम राख्यो अरुले पनि गर है उसले यो गरेको आन्सर रङ पनि हुन्छ अरुले पनि निकाल हजुर यही आयो अरुले पनि ट्राई गर है उसले एमएसबी लाई सेम राख्यो अब 1 + 0 गर्यो कति आयो 1 आयो फेरि 1 + 0 गर्यो 1 आयो 1 + 0 गर्यो 1 आयो 1 + 1 गर्यो 0 आयो 0 + 1 गर्यो 1 आयो 1 + 0 गर्यो कति आयो त 0 आयो 1 + 1 गर्यो कति आयो 0 आयो सो दिस इज बाइनरीमा सबैको यही आयो होला है ओके अब गरेको हो भने सबैले गरेको हो भने यसलाई पनि हामीले लजिक गेट युज गरेर चाहिँ जेनरलाइज गरौँ है त यसलाई चाहिँ हामी के भनौं त भन्दा ग्रे टु बाइनरी कन्भर्टर भनेर भनौं यसलाई हामी कन्भर्टर ल यसमा पनि के हुन्छ त G3 G2 G1 र G0 भनौं है
त्यसपछि यता B3 B2 V1 र B नट। सो के हुन्छ ग्रे कोडको जुन MSB र बाइनरीको MSB विल बी द सेम। ठीक छ। सो त्यसमा केही प्रब्लम भएन। अब हामीले के गर्छौं त भन्दा G2 लाई र के गर्ने यो जुन B3 छ त्यसलाई के गर्छौं हामी जर अपरेसन गर्छौं। ठीक छ। हेर त सिन्स G3 इज सेम एज B3 हामीले यताबाट लिए पनि एउटै हो लाइन। सो मैले यहीँबाट लाइन लिए है त। सो के गर्नु पर्यो B2 भनेको मेरो के हो B3 र G2 लाई के गर्ने जर गर्ने। जर अपरेसन गरे मैले यसबाट के आयो B2 आयो। ठीक छ। अब B1 भनेको के हो त B1 भनेको G1 र B2 लाई के गर्ने जर गर्ने। B2 लाई मैले यताबाट लिए B2 लाई G1 लाई मैले यताबाट लिए। ठीक छ। सो दुईटाको जर अपरेसन विल बी के हो त B1 हो। जर अपरेसन भनेको के हो त B1 हो। त्यस्तै गरी B नट भनेको के हो त भन्दा G नट र यो जुन B1 छ यो B1 लाई के गर्नुपर्ने जर गर्नुपर्ने। यो दुईटालाई मैले के गरे जर गरे र के आयो त B नट आयो। ठीक छ। सो दिस इज व्हाट वी कॉल्ड ग्रे टु बाइनरी कन्भर्टर। यो केमा हो त यो चाहिँ हाम्रो ग्रे कोडमा हो। यो जुन राइट ह्यान्ड साइडमा दिएको छ यो केमा हो त बाइनरीमा हो। बुझ्यो यो कसरी गरेको भन्ने। सर सर एकचोटि फेरि भनिदिनु न। ओके ल यो जर गेट भनेको त बुझ्यो नि हैन के गर्छ भनेर। डिफरेन्ट छ भने चाहिँ सेम छ भने आउटपुट विल बी 0, डिफरेन्ट छ भने आउटपुट विल बी 1 हो। सेम छ भने आउटपुट विल बी 0 त्यही गरेको त हो नि हैन। हजुर। अब अहिले हामीले के गर्न खोजेको भन्दाखेरि चाहिँ ग्रेबाट बाइनरीमा ल्याउन खोजेको हैन। G3 G2 G1 G नट B3 B2 B1 B नट। अहिले हामीले के गरेका छौं हेर त G3 भनेकै B3 हो MSB। अनि के गर्यौं B3 लाई र G2 लाई चाहिँ के गर्यो भने B3 लाई र G2 लाई चाहिँ हामीले चाहिँ जर अपरेसन गर्यो भने अथवा यो दुईटालाई एड गर्यो भने के हुन्छ त भन्दा रिजल्ट विल बी B2। यदि क्यारी आउँछ भने वी विल डिस्कार्ड क्यारी हो कि हैन हो। यो भन्नु र जर गेट भन्नु सेम हो। 0 0 छ भने 0 यहाँ B3 को भ्यालु 1 G2 को भ्यालु पनि 1 भए के हुन्थ्यो एन्सर विल बी 10 हुन्थ्यो। हामीले चाहिँ 1 लाई चाहिँ डिस्कार्ड गर्दाखेरि 0 नै आउँथ्यो नि। सो वी आर इम्प्लिमेन्टिङ जर गेट के। ठीक छ। सो G3 हाम्रो B3 नै हुने भयो। हेर त G3 हाम्रो के छ B3 नै भएको छ। अब B2 भनेको कसरी आइराको छ भन्दाखेरि B3 लाई र G2 लाई के गरेको छ जर गरेको छ। हेर त यो लाइन त हाम्रो सेम हो नि। यताबाट लिए पनि B3 नै आउने हो अथवा G3 नै आउने हो। यताबाट लिए पनि सेम आउने भयो। सो यसलाई मैले B3 भन्यो। यसलाई र के गर्नु पर्यो G2 लाई के गर्नु पर्यो जर अपरेसन गर्यो भने B2 आउने भयो। अब हेर त यो B1 कसरी आउँछ। B1 आउनको लागि यो जुन B2 छ भराको रिजल्ट यसलाई र जुन यो G1 छ यसलाई के गर्नु पर्यो जर अपरेसन गर्नु पर्यो। सो यहाँ हेर त यहाँ B2 आइसकेको छ। यो B2 लाई मैले लिए इनपुटमा र केलाई चाहियो अर्को G1 लाई चाहियो। G1 लाई मैले के गरे इनपुट दिए यो दुईटालाई के गरे जर अपरेसन गरे मेरो के आयो त रिजल्ट B1 आयो। अब मलाई चाहियो के B नट। B नट भनेको के हो त भन्दा B1 लाई र G नट लाई के गर्नु पर्यो जर अपरेसन गर्यो भने के आउँछ B नट आउँछ। सो B1 मैले यताबाट लिए G नट त मसँग छदैछ गिभन। सो दुईटालाई मैले जर गर्ने बित्तिकै के हुन्छ मैले जर अपरेसन गरे द रिजल्ट इज B नट। बुझ्यो बुझ्यो सर। अरूले पनि बुझ्दै गरौँ है सबैले बुझ्नुपर्छ। ओके सो इट कन्क्लुड्स द एन्ड अफ च्याप्टर 1।
ठिक छ। च्याप्टर 1 मा हामीले समरीमा थोरै हेर्यौं भने के पढेछौं भन्दाखेरि एउटा सिग्नलको बारेमा पढ्यौं, ठिक छ। त्यसमा चाहिँ एनालग र अर्को डिजिटल सिग्नलको बारेमा पढ्यौं है। डिजिटल सिग्नलको वेभ फर्महरु के छ त्यसको बारेमा थोरै हेर्यौं। त्यसपछि हामीले के गर्यौं भन्दा चाहिँ नम्बरिङ सिस्टममा गयौं, ठिक छ। नम्बरिङ सिस्टम र नम्बरिङ सिस्टममा हामीले के हेर्यौं, बेस 10, बेस 2, बेस 8, बेस 16 हेर्यौं। त्यसपछि अर्को कोडमा गयौं, त्यसमा चाहिँ बीसीडी कोड गर्यौं, एस्की, त्यसपछि एक्सेस 3 कोड र अर्को के गर्यौं त भन्दाखेरि ग्रे कोड। ओके, सो इट कन्क्लुड्स द एन्ड अफ च्याप्टर 1 है। अब हामी जान्छौं च्याप्टर 2 मा आज चाहिँ। सो च्याप्टर 2 च्याप्टर 2 भनेको हाम्रो चाहिँ लजिक गेट्स। ओके, लजिक गेट्स सबैले पढेर आइसकेको कुरा हो हैन। यसमा चाहिँ अब हामीले चाहिँ अब बेसिक गेट्सहरु हैन, त्यस्तै गरी युनिभर्सल गेट्स, डिराइभ गेट्स अथवा स्पेसिफिक गेट्सहरुको बारेमा चाहिँ थोरै कुरा गर्छौं हैन। त्यसपछि चाहिँ अब त्यसलाई नै इम्प्लिमेन्ट चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरुको बारेमा चाहिँ डिस्कस गर्छौं, ठिक छ। सो अब लजिक गेट्स भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ डिजिटल कम्प्युटरमा चाहिँ जति पनि कम्प्युटेसनल टास्कहरु गर्छौं, जस्तै अब अर्थमेटिक अपरेसन गरौँला हैन, अर्थमेटिक अपरेसनहरु गरौँला, त्यस्तै गरी चाहिँ लजिकल अपरेसनहरु गरौँला हैन। सो यो दुटै गर्नु भनेको के हो त भन्दाखेरि कम्प्युटेसन गर्दै हो के हामीले चाहिँ, कम्प्युटेसन गर्दै हो। सो हामीले अहिलेको डिजिटल कम्प्युटरमा केमा कम्प्युटेसन गर्छौं त भन्दाखेरि चाहिँ डिजिटल बिटमा अथवा 0 र 1 को बिटमा त हो नि गर्ने त डिजिटल कम्प्युटर भनेपछि हैन। सो हामीले चाहिँ डिजिटल कम्प्युटिङ सिस्टममा अर्थमेटिक अथवा चाहिँ लजिकल अपरेसन गर्दाखेरि चाहिँ नम्बर अफ इलेक्ट्रोनिक्स युनिट्सहरु हुन्छ हैन, जुन चाहिँ एकअर्कामा के हुन्छ, इन्टरकनेक्टेड हुन्छ के टु परफर्म अ स्पेसिफिक टास्क, ठिक छ। सो यसरी इन्टरकनेक्टेड भएको जुन सर्किट छ त्यस्तोलाई चाहिँ हामी बेसिकली के भन्छौं भन्दा लजिक गेट भनेर भन्छौं है। सो कुनै पनि एउटा इलेक्ट्रोनिक्स सिस्टमको डिजाइन भनौं अथवा चाहिँ डिजिटल सिस्टम भनौं हैन। सो यो चाहिँ केले बनेको हुँदो रहेछ त भन्दाखेरि चाहिँ अ नम्बर अफ डिजिटल गेटहरु मिलेर बनेको हुन्छ है। जस्तै तिमीहरुले अब डोर अनलकिङ सिस्टम देखेको छौ होला हैन। त्यस्तै गरी अर्को भनेको अब जस्तै अब फायर अलार्मिङ सिस्टमहरु हैन, त्यस्तै गरी अब थम्बको कुराहरु छ हैन। सो जति पनि लजिकल काम गर्ने डिजिटल सर्किटहरु छ तिनीहरुमा चाहिँ वी क्यान सी दी बिल्डिङ ब्लक्स आर द लजिक गेट्स, ठिक छ है। सो अब लजिक गेटको कुरा गर्दाखेरि लजिक गेटको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 3टा क्याटेगोरीमा राखेको हुन्छ है। फर्स्टमा बेसिक गेट्स, अर्को छ युनिभर्सल गेट, यो हामीले ल्याबमा पनि गरेका थियौं है। अर्को छ डिराइभ गेट्स, तिमीले बेसिकमा नि पढिसकेका छ अनि प्लस हामी ल्याबमा पनि गरिसकेका छ। सो यसको रिकल मात्रै हो हैन, म यसको धेरै डिटेलमा जान्न, जस्ट ट्रुथ टेबल यसको सिम्बोलोजी के हो त्यो मात्रै लेखिदिन्छु है त। सो बेसिक गेट्समा के गेट्स पर्छ त भन्दा एन्ड गेट, OR गेट र नट गेट पर्छ। युनिभर्सल गेटमा के पर्छ, NAND गेट र अर्को NOR। डिराइभडमा XOR र XNOR गेट है। सो यो चाहिँ के हो त भन्दाखेरि चाहिँ वी क्यान क्याटेगोराइज लजिक गेट इन्टु 3 डिफरेन्ट गेट्स। एउटा चाहिँ छ बेसिक गेट्स, अर्को युनिभर्सल र अर्को डिराइभ गेट्स छ है त। सो हामी हरेकको चाहिँ सिम्बोलोजी, त्यसपछि के गर्छौं ट्रुथ टेबल हेर्छौं र के गर्छौं एक्सप्रेसन मात्रै हेर्छौं है त। सुरुमा नट गेटबाट सुरु गरौँ ल। नट गेट, सो नट गेट भनेको चाहिँ हामीले नर्मली यसलाई इन्भर्टर पनि भन्छौं है, इन्भर्टर पनि भन्छौं।
यसमा के हुन्छ सिंगल इनपुट सिंगल आउटपुट नर्मली हैन त र के हुन्छ त आउटपुट इज अलवेज के हो अपोजिट अफ इनपुट हैन त जस्तै मैले इनपुट सिग्नल ए दिएको छु भने आउटपुट सिग्नल विल बी के हुन्छ ए बार ठीक छ सो अब सिम्बोलोजी हेर्यो भने कस्तो हुन्छ त सिम्बोलोजी अफ नट गेट सो दिस इज द सिम्बोलोजी अफ नट गेट है यसको मैले ट्रुथ टेबल बनाएँ भने 0 इनपुट दिएको छ भने आउटपुट विल बी हाई 1 दिएको छु भने आउटपुट विल बी लो सो दिस इज द ट्रुथ टेबल अफ के हो त नट गेट ओके सो अब नेक्स्टमा छ हाम्रो एन्ड गेट सो एन्ड गेट भन्ने बित्तिकै हाम्रो के हुन्छ यसको एक्सप्रेसन आउटपुट विल बी ए डट बी हैन त अथवा यसलाई चाहिँ ए एन्ड बी पनि लेख्छ है कतिले नर्मली हामी चाहिँ के गर्छौं भन्दा ए डट बी ले चाहिँ एन्ड गेटलाई रिप्रेजेन्ट गर्न सक्छौं अब एन्ड गेटको सिम्बोलोजी कस्तो हुन्छ भन्दा दुईटा गेट छ भने ए एन्ड बी छ भने दिस इज द सिम्बल अफ के हो त एन्ड गेट y इक्वल टु ए डट बी हो अब यसको ट्रुथ टेबल के हुन्छ त इनपुट ए बी र आउटपुट y 0 0 छ भने आउटपुट विल बी 0 0 1 छ भने के हुन्छ 0 1 0 छ भने 0 र 1 1 छ भने मात्र के हुन्छ आउटपुट विल बी हाई ठीक छ है सो दिस इज द ट्रुथ टेबल अफ एन्ड गेट यो सबैलाई थाहा होला हैन जस्ट रिभाइज मात्रै गरे है मैले पढेर आइरहेको कुरा हो रिभाइज मात्रै हो हैन अब अर्को छ हाम्रो अर गेट भन्नेबित्तिकै के हुन्छ त एक्सप्रेसन ए प्लस बी हैन त यसलाई चाहिँ ए अर बी पनि लेख्छन् है क्यापिटल आर मा ए अर बी सो यसको अब सिम्बोलोजी हामीले हेर्यो भने के हुन्छ दुईटा इनपुट होला ए बी यसको सिम्बोलोजी यस्तो हुन्छ है अर गेटको सो द आउटपुट विल बी के हो त ए प्लस बी ठीक छ यसको अब हामीले ट्रुथ टेबल हेर्यौं भने के हुने भयो 0 0 छ भने 0 र कुनै एउटा मात्र इनपुट हाई छ भने द आउटपुट विल बी हाई 1 1 0 छ भने के हुन्छ 1 हुन्छ र 1 1 छ भने पनि के हुन्छ 1 नै हुन्छ ठीक छ सो मैले अर गेट एन्ड गेट देखाउँदा दुईटा मात्र इनपुट देखाएको छु है तीनटा इनपुट को पनि हुन सक्छ हाम्रो अर गेट अथवा एन्ड गेट जस्तै मैले एउटा दुईटा तीनटा गेट राखेर तीनटा इनपुट राखेर एउटा अर गेट बनाए भने यस्तो खालको पनि अर गेट हुन सक्छ सक्छ होला अहिले मैले दुईटा मात्रै देखाएको छु नि यहाँ हेर त तीनटा देखाए भने मिल्छ होला यो सक्छ होला मिल्छ होला दुईटालाई आउटपुट लिएर अर्को फेरि गर्नुपर्छ हैन र सर पर्दैन अर गेटमा चाहिँ तीनटा इनपुट पनि हुन सक्छ त्यो प्रब्लम छैन है दुईटै इनपुट हुनुपर्छ भने कहीँ पनि लेखेको छैन चारवटा पनि हुन सक्छ मार्केटमा गेट पनि त्यस्तो खालको पाउँछ 3-4 वटा भएको पनि भन्नु खोजेँ मैले सर इनपुट कि त हाई हुन्छ कि त लो हुन्छ हैन र 1 तिम्रो जस्तै कम्बिनेसन जस्तै एबीसी इनपुट हुन सक्दैन 0 0 0 0 0 1 हुन सक्दैन र अनि सर त्यो दुईटाको आउटपुट लिएर अनि अर्को गेट गर्नु पर्दैन र यस्तो हुन्छ के बजारमा हामीले लिँदाखेरि चाहिँ जुन हामीले लिँदाखेरि चाहिँ यस्तोलाई चाहिँ हामी चाहिँ
फुल एडर भनेर लिइरहेको हुन्छौँ क्या नर्मल्ली अर गेटको लागि चाहिँ। यस्तोलाई चाहिँ फुल एडरमा गइसक्छ क्या पछि। अहिले चाहिँ फुल एडर भनेको चाहिँ एप्लिकेसन अफ नर गेट हो होइन। अब 4वटा पनि हुनसक्छ नि, जस्तै हाम्रो चाहिँ 4 बिटले रिप्रेजेन्ट गर्न सक्छ नि त होइन। जस्तै ABCD 0 0 0 0 0 0 0 1 गरेर हामी 16 सम्म पुग्न सक्छौँ नि, 1 1 1 1 सम्म पुग्न सक्छौँ नि होइन। सो 4वटा यसमा चाहिँ इनपुट चाहिँ 4वटा सिग्नल पनि हुनसक्छ क्या यसरी। पाइयो नि गर्न त, 2टा मात्रै हुनुपर्छ भनेर चाहिँ कतै पनि मेन्सन गरेको छैन है। सो द इनपुट मे बी आइदर 2 इनपुट 3 इनपुट 4 इनपुट्स है त। हामीले किनकि फोकसमा गरेको भन्दाखेरि चाहिँ डिजिटल लजिकमा चाहिँ प्राय हामी 0 0 0 0 देखि चाहिँ 1 1 1 1 सम्मको चाहिँ कम्पिटिसनहरू चाहिँ गरिरहेको हुन्छौँ कि प्राय जसो। सो त्यही भएर मैले 2टादेखि 4वटासम्म इनपुट देखाइदिएँ। ओके, सो अहिले हामीले के को कुरा गऱ्यौँ त भन्दा बेसिक गेटको कुरा गऱ्यौँ है। अब हामी युनिभर्सल गेटको बारेमा कुरा गरौँ थोरै। युनिभर्सल गेट सेकेन्डमा के थियो? युनिभर्सल गेट। युनिभर्सल गेट ल, युनिभर्सल गेटमा के हुन्छ? एउटा हुन्छ न्यान्ड गेट नर र अर्को हुन्छ नर गेट। सो नाम सुन्दै थाहा हुन्छ नि, हेर न न्यान्ड भनेको छ होइन। एन्ड गेटको अगाडि के होला? एन्ड गेटको रिजल्टलाई नट लगाइदियो भने न्यान्ड गेट बन्ला होइन। त्यस्तै गरी नर गेटको रिजल्टलाई नट गेट लगाइदियो भने नर गेट बन्ला होइन। सो हामी सुरुमा न्यान्ड गेट हेरौँ है त, न्यान्ड गेट। सो न्यान्ड गेट भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ एन्ड गेटलाई यदि हामीले चाहिँ अर गेटमा नट गेटमा पास गर्यौँ भने वी विल गेट न्यान्ड गेट है। हामी सुरुमा एन्ड गेट बनाऊँ। ए भयो, यो बी भयो, यो हाम्रो एन्ड गेट हो। यसलाई मैले केमा पास गरेँ? इन्भर्टरमा अथवा नट गेटमा पास गर्यो भने द रिजल्ट विल बी के हो त? न्यान्ड गेट। ए डट बी भनेको के हो? एन्ड गेट, कम्प्लिमेन्ट इज न्यान्ड गेट। ठिक छ। यसलाई नै हामी कसरी पनि देखाउन सक्छौँ भन्दाखेरि चाहिँ वी क्यान युज दि बबल। ठिक छ। ए भयो, यहाँ बी भयो, त्यसलाई हामीले चाहिँ एउटा बबल राखिदियौँ भने यसलाई चाहिँ नट भन्ने बुझिन्छ क्या। ठिक छ। सो यसलाई पनि के भन्न सक्यो? ए बी को कम्प्लिमेन्ट भन्न सक्यो। सो दिस इज न्यान्ड गेट है। अब यसको हामीले ट्रुथ टेबल बनायो भने के हुन्छ त? हेरौँ त। 0 0 0 1 1 0 1 1। यसो के हुन्छ? एन्ड गेट भनेको के हो? 0 0 0 1। अब एन्ड गेटलाई मैले के गर्छु? कम्प्लिमेन्ट गर्छु भनेको यो रिजल्टलाई मैले के गर्ने? कम्प्लिमेन्ट गर्ने होइन। 0 को 1 हुन्छ, 0 को 1 0 को 1 1 को 0 हुन्छ। सो दिस इज दि के हो त? ट्रुथ टेबल फर के हो त? न्यान्ड गेट। ठिक छ, गर्दैछौ तिमीहरूले? लेख्दैछौ? हामी कतिजना भयौँ क्लासमा? 39 + 1 40। ओके, आज सन्देश भण्डारी आएको छ? सन्देश भण्डारी आछौ? तिमी एब्सेन्ट थियौ है लगातार? अस्ति एउटामा चाहिँ लास्टमा भयो, अगाडिको एउटामा। ओके, एब्सेन्ट चाहिँ हुनुहुन्न है। यो लजिक सब्जेक्टमा के छ भन्दाखेरि चाहिँ कन्सेप्चुअल छ कि, त्यही भएर त मैले तिमीहरूलाई स्लाइडबाट नपढाइकन लेखेरै गरेको। अब अहिले त जम्मै पढिसकेको कुराहरू छ, सजिलै होला होइन। तर पछि चाहिँ के छ भन्दा कन्सेप्चुअल कुराहरू छ, स्लाइडबाट बुझ्दैनौ भनेर मैले चाहिँ यो अलिअलि तिमीहरूलाई लेखाएरै पढाइरहेको हो कि। हुन्छ है, सकभर एब्सेन्ट नहुने है त। अब अर्को छ हाम्रो
नर गेट। ल नर गेट भनेको के हो त भन्दा अर गेटलाई हामीले यदि इन्भर्टरबाट पास गर्छौं भने त्यति बेला हामीले के पाउन सक्छौं त नर गेट पाउन सक्छौं है। ए इनपुट भयो, अर्को छ बी इनपुट, यसलाई मैले सुरुमा के गर्छु अर गेटबाट पास गर्छु, अर गेट है यो सिम्बल, र रिजल्टलाई मैले के गर्छु फेरि इन्भर्टरबाट पास गर्छु भने त्यति बेला I can find the NOR gate y equal to a plus b, that is के हो त OR गेट हो। यसलाई मैले कम्प्लिमेन्ट गरिदिएँ भने यसलाई NOR गेट भन्छ। यसलाई we can use the symbol of bubble, जस्तै a र b इनपुट छ, a b, यसलाई मैले के गर्छु OR गेटमा पास गर्छु र रिजल्टलाई के गर्छु बबल युज गरेर नट गर्छु, ठीक छ। सो द आउटपुट विल बी के हो त a plus b को कम्प्लिमेन्ट, ठीक छ। अब यसको पनि ट्रुथ टेबल ल बनाउँदै गरौँ त सबैले। ट्रुथ टेबल के हुन्छ त a b 0 0 0 1 1 0 र 1 1। यसको सुरुमा के गरौँ a plus b a plus b भनेको OR गेट हो। सो 0 0 will be 0, 0 1 will be 1, 1 0 will be 1 and 1 1 will be 1, ठीक छ। यो हाम्रो के भयो OR गेट भयो। अब हामीले के गर्नु पर्यो नर गेटको चाहिए। सो a plus b को मैले के गर्दै कम्प्लिमेन्ट गर्दै भने के हुन्छ नर गेट आउने भयो हो। सो 0 को कति हुन्छ 1 हुन्छ, 1 को 0, 1 को 0 र 1 को 0 हुन्छ। सो दिस इज द ट्रुथ टेबल फर के हो त नर गेट। ओके सार्दै छ होला है। अब अर्को छ हाम्रो लास्टमा डिराइभ गेट भनेर भन्छ है। डिराइभ गेट भनेर भन्छ अर्को चाहिँ थर्डमा हाम्रो छ डिराइभ गेट्स। डिराइभ गेट्समा एउटा पर्छ हाम्रो यक्स र अर्को पर्छ यक्स नर गेट। ओके सो हामी सुरुमा यक्स अर गेट हेरौँ है त। यो सारै सकेर नर गेटको यो सक्यो सर। सो डिराइभ गेट्समा चाहिँ दुईटा गेट छ हाम्रो, एउटा यक्स अर गेट छ र अर्को यक्स नर छ है। सो यक्स अर गेट। सो यक्स अर गेटमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दुईटा इनपुट लिइन्छ। सर एकछिनमा देखाइदिनु न। ओके अरूहरूले पनि पार्टिसिपेट गरौँ है क्लासमा। बोल्ने ओर्ने बुझेन भने सोध्ने होइन, के नेटमा डिस्टर्ब छ भने सर नेटमा प्रब्लम आइरहेको छ भन्ने है। 4-5 जनाले मात्रै भनेर हुन्न है, सबैजना पार्टिसिपेट गर्नुपर्छ। मनिषा गुप्ता तिम्रो अस्ति नेट प्रब्लम थियो, आज नि प्रब्लम छ? क्लासमा छौ? रहेनछ क्लासमा। मिकल पौडेल सर तिमी नि एब्सेन्ट रेट धेरै छ है, एब्सेन्ट हुने होइन है धेरै। केही प्रब्लम छ इन्टरनेटको? अस्तिसम्म थियो के अरे अनि अहिले नेट जोडेछ। ए ओके एब्सेन्ट नहुने है त सबभर। सो सक्यो होला है सारेर नर गेटको? सक्यो सर। ओके ल। सो यक्स अर गेट भनेको अहिले भर्खर हामीले डिस्कस गरिसकेका छौँ होइन। यसमा चाहिँ के हुन्छ भन्दा कुनै दुवै इनपुट चाहिँ हाम्रो चाहिँ इनपुट सिग्नल चाहिँ दुवै हाई गएको छ भने त्यति बेला आउटपुट विल बी के हुन्छ लो। के केसमा यदि चाहिँ बोथ इनपुट चाहिँ के हुन्छ सेम भएको छ भने, अदरवाइज आउटपुट विल बी के हुन्छ त हाई।
ठिक छ। सो यही कुराको चाहिँ अब मैले सिम्बोलोजी बनाएँ भने के हुन्छ त भन्दा ए र बी दुईटा गेट हुने भयो, दुईटा इनपुट सिग्नल हुने भयो हैन। यसको सिम्बोलोजी चाहिँ वी क्यान युज दिस सिम्बल टु रिप्रेजेन्ट XOR गेट है। सो दिस इज वाइ। यसलाई चाहिँ हामीले ट्रुथ टेबल बनायौँ भने ए बी र वाइ 0 0 0 1 1 0 र 1 1 ठिक छ। सो 0 0 दुवै इनपुट सेम छ भने आउटपुट विल बी लो, अदरवाइज आउटपुट विल बी हाई। ठिक छ। अब मैले यसको चाहिँ एक्सप्रेसन लेखेँ भने कस्तो हुन्छ त y इक्वल टु हेर त जुन जुन हाई छ त्यसको मात्र लेख्ने हो नि त हैन। कसरी लेखिन्छ त भन्दा यो हाई भएको बेलामा हेर त a कम्प्लिमेन्ट b प्लस के छ त a b कम्प्लिमेन्ट हामी के गर्छौं 1 लाई चाहिँ हामी हाई मान्छौं हैन, 0 लाई के मान्छौं त लो मान्छौं। अहिले चाहिँ है यो लजिकमा चाहिँ पोजिटिभ लजिक भन्छ यसलाई है। हामीले पढाएको थियौँ नि हैन फर्स्ट क्लासमा। यसलाई चाहिँ हामी पोजिटिभ लजिक भन्छौं। एन्ड कम्प्लिमेन्टलाई 0 ले रिप्रेजेन्ट गर्ने, के गर्ने हाईलाई चाहिँ केले 1 ले रिप्रेजेन्ट गर्ने। ठिक छ। सो आउटपुट विल बी a कम्प्लिमेन्ट b प्लस a b कम्प्लिमेन्ट। यो भनेको हाम्रो के हो त XOR गेट। यसलाई के पनि लेखिन्छ भन्दाखेरि चाहिँ y इक्वल टु चाहिँ यसको सिम्बोलोजीमा a प्लस गरेर यसरी गोलो लगाइन्छ र b पनि गरिन्छ है। सो यसरी नै हामीले के गर्न सक्छौं यो एक्सप्रेसनले पनि वी क्यान रिप्रेजेन्ट XOR गेट है। आइदर यु क्यान युज a कम्प्लिमेन्ट b प्लस a b कम्प्लिमेन्ट अर यु क्यान युज a प्लस लेख्ने त्यसपछि त्यसलाई गोलो बनाउने र b। ठिक छ। सो दिस इज दी XOR गेट है। XOR र XNOR मा झुकिन्छ होला। सो XOR भन्ने बित्तिकै के हो त भन्दा दुईटा डिफरेन्ट हुने बित्तिकै के हो त आउटपुट विल बी हाई है, झुकिने हैन है त। तिमीहरुको ल्याबको बुकमा चाहिँ यो मिस्टेक थियो है। डिजिटल लजिकको सरी बेसिक इलेक्ट्रोनिक्सको ल्याब जुन म्यानुअल बुक थियो त्यसमा चाहिँ मिस्टेक छ यसमा। अर्को छ अब XNOR है। अब नामबाट हेरेर नै हामीलाई थाहा हुन्छ हैन। यदि XOR गेटमा हामीले चाहिँ इन्भर्टर पास गर्दियौं भने के आउला XNOR आउला हैन। यो तिमीहरुले चाहिँ बेसिक इलेक्ट्रोनिक्सको ल्याबमा पनि भेरिफाई गरिसकेको कुरा हो है हैन त। सो अब हामीले XOR बनाएर त्यसमा नट गेट पास गरेर XNOR बनाउने हो त भन्दाखेरि चाहिँ अब ल्याबमा गर्न त सजिलो थियो, तर यसको पनि के छ भन्दा आफ्नै ट्रुथ टेबल छ है। सो यसको हामीले ट्रुथ टेबल हेर्यो भने चाहिँ के हुन्छ भन्दा यो दुईटा इनपुट छ a र b 0 0 0 1 1 0 र 1 1 छ भने द आउटपुट विल बी के हुन्छ भन्दा यदि दुवै चाहिँ इनपुट सेम छ भने मात्र हाई हुन्छ, नत्र के हुन्छ लो हुन्छ है। सो 0 0 भनेको के हो दुवै इनपुट सेम हो, सो द आउटपुट विल बी हाई। 1 1 भनेको सेम हो, द आउटपुट विल बी हाई अदरवाइज लो 0 0। ठिक छ। सो 1 0 0 1 भनेको के हो त कम्प्लिमेन्ट अफ 0 1 1 0 हो। सो त्यही भएर हामीले XOR गेटमा नट गेट लगाइदियो भने के पनि बन्छ त भन्दा XNOR गेट पनि बन्छ है। अब यो जुन छ यसको चाहिँ मैले चाहिँ एक्सप्रेसन लेखेँ भने कस्तो हुन्छ त बुलियन एक्सप्रेसन लेखेँ भने। सो y इक्वल टु के हुन्छ हेर त यो 1 भए बेलामा के छ a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट b कम्प्लिमेन्ट प्लस हेर त यो 1 भए बेलामा a b। सो XNOR भन्ने बित्तिकै के हो त a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट प्लस ab और यसलाई कसरी पनि लेख्न सकिन्छ भन्दा y इक्वल टु a b के होला यहाँ थाहा छ कसरी लेखिन्छ होला थाहा छ। हामीले XOR लाई a प्लस b गरे जस्तो XNOR लाई के गरिन्छ होला कसैलाई थाहा छ? a प्लस b को गोलको बार ए यस्तो भने यस्तो भनेको टोटललाई कम्प्लिमेन्ट हैन। यहाँनेरि जुन सिम्बल छ नि त्यस्तो गरिन्न है। हामीले यस्तो डट राखेर गोलो बनाइन्छ है। डट राखिन्छ डट। ओके
सो ए कम्प्लिमेन्ट ए एक्स नर बी यसरी लेखिन्छ है त। सो अब यसको पनि अब सिम्बल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एक्स नरमा के गर्नु पर्यो नट गेट लाउनु पर्यो हो। सो ए र बी भनेको के हो हाम्रो इनपुट भयो एक्स नर गेट बनाउँछौँ हामीले एक्स नर गेट र एक्स नर गेटमा के गर्छौँ बबल राख्छौँ र त्यसबाट के आउँछ आउटपुट लिन्छौँ। सो दिस इज ए डट त्यस पछाडि के गर्छौँ सर्कल लाउँछौँ र बी। सो दिस इज ए एक्स नर बी यसलाई के पनि भनिन्छ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट प्लस ए बी ठीक छ। सो दिस इज द ट्रुथ टेबल सिम्बोलोजी एन्ड बुलियन एक्सप्रेसन अफ एक्स नर गेट। अब सर त्यो प्लस मार्कबाट लगाएको नाम छ कि छैन त्यस्तो के यो प्लस एक्स मार्कबाट अर मात्रै भन्नु यो एक्स अरको एक्स अर यो चाहिँ एक्स नर त्यो सिम्बलको नामै एक्स हो यो एक्स अर यो एक्स नर। सो यो चाहिँ हाम्रो लजिक गेट्सको 3 थरीको गेटहरूको बारेमा पढ्यौँ हैन। बेसिक गेट युनिभर्सल गेट र अर्को डिराइभ गेट हैन। यसलाई चाहिँ अब एक्स अरलाई र एक्स नरलाई चाहिँ स्पेशल पर्पस गेट्स पनि भन्छ है। सो दिज आर अल अबाउट गेट्स को चाहिँ बेसिक कन्सेप्टहरू है त सिम्बोलोजी ट्रुथ टेबल र एक्सप्रेसनको कसरी लेख्ने भन्ने कुरा। अब अर्को छ एउटा पल्स अपरेसन एउटा थोरै हेर्छौँ हामी हैन एक्जाम्पल मात्रै हेर्छौँ पल्स अपरेसन भन्ने छ ल। सो पल्स अपरेसनमा जस्तै ए भनेको 1010 छ बी भनेको के छ 1001 छ सपोज भने यसलाई चाहिँ अब पल्सबाट देखाउनु पर्यो के भन्नाले अब मैले ए को पल्स देखाएँ भने कस्तो हुन्छ र त 1 हाई छ सुरुमै हाई छ है त्यस पछाडि के छ लो छ फेरि के छ हाई छ त्यस पछाडि लो छ हेर त हाई छ लो छ हाई छ लो छ ए हैन त। अब बी को हेरौँ त के हुन्छ 1001 हाई छ त्यस पछाडि लो छ फेरि के छ लो छ त्यस पछाडि के छ अब हाई छ हेर त 1001 है। सो कुनै पनि इनपुट सिग्नल भनौँ अथवा कुनै पनि सिग्नलको यदि चाहिँ हामीले पल्समा त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ भने त्यस्तो बेला चाहिँ हामी पल्स अपरेसन भनेर भन्छौँ है। अब यो दुईटा बीचको चाहिँ अब मैले एन्ड गेट गर्नु पर्यो सपोज एन्ड गेट एन्ड अपरेसन गर्नु पर्यो ल के हुन्छ होला एन्ड अपरेसनमा एन्ड अपरेसन भनेको एन्ड गेटमा के हुन्छ दुवै इनपुट्स चाहिँ के छ हाई भयो भने बल्ल आउटपुट विल बी हाई अदरवाइज आउटपुट विल बी लो हो। जस्तै ए डट बी को मैले गरेँ भने के हुन्छ हेर त 1 र 1 भयो भने के हुन्छ हाई हुन्छ हेर त यो पनि 1 छ यो पनि 1 छ सो आउटपुट विल बी हाई हेर त 0 र 0 छ के हुन्छ 0 फेरि के छ 1 र 0 छ के हुन्छ 0 फेरि के छ 0 र 1 छ के हुन्छ 0 नै हुन्छ। यो बुझ्यो गरेको 1 0 0 0 पल्स अपरेसन गरेको है यो तिमीहरूले ए प्लस बी को गर त ल ए प्लस बी को गर त्यस पछाडि ए बी कम्प्लिमेन्ट गर ए प्लस बी को कम्प्लिमेन्ट पनि गर त यसलाई ल ट्राई गर त ल हात बस्नुपर्छ है पल्स यो वेभ फर्मको काम गर्दाखेरि
अनि त्यस पछाडि a + b को कम्प्लिमेन्ट भइसके पछाडि x अर्को पनि गर र x नर्को पनि गर ल। हामीले यो दुईटा सिग्नल हेर्ने, यो 1 र 1 लाई हेर्ने। अब a + b गर्दाखेरि हामीले फेरि के गर्छौं, यो 1 र 1 लाई नै हेर्छौं है। यो a and b को लागि चाहिँ सरकार भएन है। 1 र 1 विल बी हाई, a + b गर्दा यो हाई हुन्छ है। त्यसरी गर्छौं है त। ल ट्राई गर। अनि त्यस पछाडि तिमीले कपीमा गरेको त्यो फोटो खिचेर च्याट बक्समा पठाऊ है। च्याट बक्स अप्सन छ नि यसमा। सर त्यो एक्सनलहरुको टेबललाई चाहिँ के पल्स अपरेसनमा देखाउ भनेमा हो? हो x र x नर्को जस्तै मैले a + b a.b को के हुन्छ, दुवै इनपुट हाई छ भने आउटपुट विल बी हाई, अदरवाइज लो हुन्छ नि। ट्रुथ टेबल छ नि, त्यसलाई नै मैले बनाए नि यो आउटपुटलाई। त्यस्तै गरी x र x नर्को पनि गरौँ भने के a + b ab कम्प्लिमेन्ट a + b को कम्प्लिमेन्ट x र x नर्को। x मा के हुन्छ भन्दाखेरि 0 0 छ भने 0 0 छ भने 0 0 1 छ भने 1 1 0 छ भने 1 1 1 छ भने 0 हुन्छ नि हैन x r। सो सर परमिटेड टु पोस्ट भन्छ त। हजुर यु आर नट परमिटेड टु पोस्ट इन जेनरल भन्ने। च्याट बक्समा यस सर। मेरो मेसेज चाहिँ आएको छ हेर त। सर आयो। एकचोटि ट्राई गरेर त आउँछ कि आउँदैन। होइन सर, त्यही यु आर नट परमिटेड टु पोस्ट इन जेनरल भनेर त्यो मेसेज पठाउनु नै आएको छैन कि। हो र क्वेसन के सर? ए ओके सर एकचोटि म जोइन गरेर ट्राई गर्छु। भयो सर। भयो ओके। म तिमीहरूको मोबाइलबाट चेक गर्छु है। जोइन गर्नुपर्ने रहेछ। ए ओके। सो सौगात थापाले पठाएको छ। सौगात थापा बोल्दै हो अहिले? यस सर। ओके। एन्ड a + b 1 1 भयो भने हाई 0 1 0 हाई 1 0 नाइस। ab कम्प्लिमेन्ट भनेको माथिको ठ्याक्क उल्टो। ओके
ए प्लस बी कम्प्लिमेन्ट ओके एक्सर भनेको दुवै डिफरेन्ट छ भने हाई सेम छ भने लो ओके ल सौगातको मिल्यो है अर्को छ मनिता खपुङ मनिताको एबी ओके मनिताले एबी कम्प्लिमेन्टको चाहिँ गरेन छ है त्यो गर है अनि ए प्लस बी ओके ए प्लस बी कम्प्लिमेन्ट ओके यक्स अरको चाहिँ हेर त मनिता तिम्रो मिस्टेक छ जस्तो छ यक्स अरमा तिमीले दुवै इनपुट 0 0 हुँदाखेरि पनि हाई गरेको छौ हेर त दुवै इनपुट 0 0 हुँदा त लो हुनुपर्ने नि त हैन र है उल्टो भएको छ है तिम्रो यक्स र यक्स नरमा चाहिँ उल्टो भएको छ है हजुर त्यो ट्रुथ टेबल अनुसारै बनाउने हो तिम्रो त्यहाँ ठ्याक्क उल्टो भएको रहेछ है त त्यो करेक्ट गर है सागर पन्तको ए बी त्यो भयो ए प्लस बी दुवै डिफरेन्ट छ भने ठिक छ ए बी कम्प्लिमेन्ट ओके ए प्लस बी कम्प्लिमेन्ट ओके एक्स अर ओके ओके फाइन ल सागर पन्त महेश दाहाल यक्स अर ठिक छ यक्स नर ठिक छ ए प्लस बी ठिक छ ए बी कम्प्लिमेन्ट ओके ठिक छ नवीन पौडेल ओके ल ए प्लस बी गर्दा 1 0 1 1 ए प्लस बी कम्प्लिमेन्ट हाई ए बी कम्प्लिमेन्ट द्याट इज फाइन एक्स आर एक्स नट ओके ल सो सबैको ठिक छ है सबैले गरेको छ कसै कसै एक्स नर र एक्स अरमा चाहिँ कोही झुक्या देखियो हैन नत्र सबैको ठिक छ है त यो कसको भन्दा आयुष रावल आयुषले चाहिँ त्यो गर्दाखेरि जुन छ नि त्यो अघि मैले जुन यो डटेड लाइन देखाएको छु नि त्यो गर्यो भने चाहिँ तिमीलाई चाहिँ पल्सलाई चाहिँ कति बेला हाई गर्ने कति बेला लो गर्ने सजिलो हुन्छ है आयुष रावल तिमीले एकचोटि बोर्डमा हेर है यस्तो खालको सिम्बल जुन छ नि मैले गरेको यो यिनीहरू चाहिँ तिमीले बनाएर गर्नु है कपीमा गर्दाखेरि पनि सजिलो हुन्छ ओके सुबितोष प्याकुरेल ओके ठिक छ सबल महर्जन ओके जेनित ओके ग्रेट चिरञ्जीवीको पनि आएको छ निमा लिम्बू ओके क्षितिज आचार्य ओके ठिक छ ल ओके ल सबैले गरेछ है त सबैले मिलाएको पनि छ ओके अब त्यसो भए हामी अर्को एउटा टपिकमा जाउँ है त अर्को टपिक हाम्रो के छ भन्दाखेरि हामीले अब सेकेन्डमा के को डिस्कस गरेका थियौँ त भन्दा युनिभर्सल गेटको बारेमा डिस्कस गरेका थियौँ है युनिभर्सल गेट भनेको न्यान्ड गेट र अर्को के हो त नर गेट हो भनेर भन्यौँ अब यो दुईटा गेटलाई युनिभर्सल गेट भन्नुको कारण मलाई कसैले भनिदेऊ त त्योबाट अरु गेटहरु नि बन्छ जम्मै बाँकी गेट त्यही दुईटा युज गरेर बनाउन सकिन्छ ओके सो दुईटा गेटलाई यो जुन न्यान्ड र नरलाई चाहिँ हामीले युनिभर्सल गेट भन्नुको कारण चाहिँ जति पनि हाम्रो अरु गेट्सहरु छ लजिक गेट्सहरु जस्तै अर गेट हैन एन्ड गेट नट गेट त्यस्तै गरी के हो त न्यान्ड छ भने नर पनि बन्ने भयो हैन नर छ भने न्यान्ड पनि बन्ने भयो त्यस्तै गरी यक्स अर र यक्स नर एक्स नर एक्स एन ओ आर है एक्स नर सो यो जुन हरेक गेटबाट के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सबै गेट चाहिँ के गर्न सक्छ रियलाइज गर्न सकिन्छ के सो त्यही भएर यिनीहरूलाई चाहिँ युनिभर्सल गेट पनि भनिन्छ है थाहा छ है सो अब हामी सुरुमा न्यान्ड गेटको हेरौँ है त न्यान्ड गेटबाट हामी रियलाइज गरौँ कसरी रियलाइज गर्न सकिन्छ सो न्यान्ड गेटबाट न्यान्ड गेट एज नट गेट न्यान्ड एज नट गेट है त सो यसको के हुन्छ त भन्दा सिम्पलै छ यसको त है केही पनि छैन त्यस्तो
सो हामीले कुनै एउटा इनपुट लिन्छौँ, त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दा NAND गेटमा पठाउने बित्तिकै के हुन्छ, सो द आउटपुट विल बी ए बार है। सो यसलाई चाहिँ हामीले के भन्यौँ भन्दाखेरि चाहिँ नट गेट भनेर भन्यौँ है। सिम्पल छ है यो त, त्यस्तो केही पनि गाह्रो छैन नट गेट बनाउनलाई। अब सेकेन्डमा NAND एज के हो त एन्ड गेट। ल एन्ड गेटलाई के गर्न सक्छौँ त भन्दा दुवै इनपुट हामीले के लिन सक्छौँ, दुईटा इनपुट लिने भयौँ, त्यसलाई हामी के गर्छौँ NAND गेट गर्छौँ पहिला हो। यसबाट के आयो ए बी को कम्प्लिमेन्ट आयो। यसलाई पनि के गर्छौँ अब हामी भन्दाखेरि के गर्छौँ, यहाँ माथि हेर त नट गेट बनाउँछौँ नि हामीले, त्यसमा पास गरिदिन्छौँ। सो आउटपुट विल बी के हुन्छ ए बी। ठिक छ, यो गर्दैछौ? यस सर। सजिलो छ है। अब अर्को छ, कसैले बुझ्न भने सोधिहाल है। अब NAND गेट एज के हो त OR गेट। ल OR गेट, यसमा चाहिँ थोरै लजिक लाउनुपर्छ है। यसमा लजिक के हुन्छ भन्दा अब हाम्रो के हो चाहिएको, हामीलाई ए प्लस बी चाहिएको होइन। अब हामीले यसलाई के गर्नुपर्ने छ, NAND मा लैजानु पर्ने छ है। यसको लागि चाहिँ थोरै हामीलाई चाहिँ डी मोर्गन्स थ्योरमको चाहिँ लजिक थोरै चाहिँ यसमा युज गर्नुपर्ने हुन्छ कि। हामी कसैलाई थाहा छ डी मोर्गन्स थ्योरम भनेको के हुन्छ? त्यसमा डी मोर्गन्स थ्योरममा चाहिँ ए प्लस बी को कम्प्लिमेन्ट भनेको चाहिँ ए कम्प्लिमेन्ट इन्टु बी कम्प्लिमेन्ट हुन्छ है। थाहा छ यो? थाहा छ है। सो यही लजिकलाई चाहिँ हामीले यसमा इम्प्लिमेन्ट गर्छौँ कि। सो ए प्लस बी हो नि त हामीलाई चाहिएको त OR गेट, केबाट चाहिएको NAND गेटबाट चाहिएको। सो ए प्लस बीलाई हामीले के पनि गर्न सक्छौँ भन्दा ए प्लस बी को कम्प्लिमेन्टको कम्प्लिमेन्ट पनि गर्न सक्छौँ नि होइन। सो अब यही लजिक यता इम्प्लिमेन्ट गरौँ है त। यो माथिको जुन कम्प्लिमेन्ट त छँदैछ, के गरौँ ए प्लस बी को कम्प्लिमेन्ट भनेको के हुन्छ ए कम्प्लिमेन्ट इन्टु के हो त बी कम्प्लिमेन्ट। ठिक छ। सो अब यसलाई हामीले के गर्न सक्ने भयौँ, NAND गेट भनेको यसबाट रियलाइज गर्न सक्ने भयौँ यो एक्सप्रेसनलाई भन्नाले मैले यहाँबाट ए लिन्छु हो, यताबाट मैले के लिन्छु बी लिन्छु। अब मलाई के चाहियो हेर त ए कम्प्लिमेन्ट चाहियो सुरुमा। सो यसमा मैले के गर्छु नट गेट युज गर्छु NAND को। यो मेरो के आयो ए कम्प्लिमेन्ट आयो। बीलाई पनि के गर्छु नट गेट युज गर्छु NAND को, नट अपरेसन गर्छु NAND बाट। यो मेरो के आयो बी कम्प्लिमेन्ट आयो। अब दुईटालाई के गर्नुपर्ने छ के गर्नुपर्ने छ भन्दाखेरि मैले चाहिँ NAND गेट लाउनु पर्ने छ। ए कम्प्लिमेन्ट आइसकेको छ बी कम्प्लिमेन्ट आइसकेको छ भने चाहिँ दुईटालाई मैले NAND गेट लाउनु बित्तिकै के हुन्छ त भन्दा ए प्लस बी आउँछ नि त होइन। सो यो दुईटै आउटपुट छ, त्यसलाई चाहिँ मैले के गर्दै NAND गेटबाट पास गर्दै भने द आउटपुट विल बी के हुन्छ ए प्लस बी। बुझ्यो यो? साह्रो है सबैले? OR गेट ओके सकेको हो भने अब NAND बाट हामी के रियलाइज गरौँ भन्दा नर गेटलाई रियलाइज गरौँ ल। सो नर गेटलाई रियलाइज गर्न केही गाह्रो छ त? अब हेर त यसलाई नै हामीले के गर्न सक्यौँ फेरि एउटा NAND गेटमा पठाइदियौँ भने यो हाम्रो के हुन्छ नर गेट हुन्छ। हाम्रो यहाँ ए प्लस बी आइसकेको छ, OR गेट आइसकेको छ। यसलाई नै हामीले फेरि के गर्यौँ भने कम्प्लिमेन्टबाट पठाइदियौँ भने हाम्रो नर गेट आउँछ। यसलाई हाम्रो के चाहियो नर गेट चाहियो हो, हाम्रो के चाहिएको ए प्लस बी को के चाहियो कम्प्लिमेन्ट चाहिएको हो। यसलाई हामी के गर्न सक्छौँ भन्दा सिम्पल अहिलेकै ट्रिक युज गर्यो भने ए कम्प्लिमेन्ट इन्टु बी कम्प्लिमेन्ट होइन।
अब हेर त यसले के अपरेसन भन्यो हेर त यहाँ ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टलाई यसले के गर भन्यो एन्ड गर भन्यो हामीलाई त एन्ड गेट चाहियो हो हैन नि हामीलाई के चाहियो न्यान्ड चाहिएको सो हामी यसलाई के गरिदिन्छौँ भन्दा ए कम्प्लिमेन्ट इन्टु बी कम्प्लिमेन्टलाई नै के गरिदिन्छौँ कम्प्लिमेन्टको फेरि कम्प्लिमेन्ट गरिदिन्छौँ भनेको अर्थ जस्तै मैले ए लिएँ यहाँ बी लिन्छु एलाई मैले के गर्छु नट गर्छु बीलाई पनि के गर्छु नट गर्छु यसबाट ए कम्प्लिमेन्ट आयो यसबाट बी कम्प्लिमेन्ट आयो ठिक छ अब यसलाई मैले के गर्छु भन्दा हेर त यहाँनिर सुरुकोले के भन्छ न्यान्ड गर भन्छ यसलाई मैले के गर्छु न्यान्ड गर्छु र यसलाई पनि के गर्छु भन्दा अर्को पनि एउटा न्यान्ड छ यो न्यान्ड चाहिँ यो सेकेन्ड यो फर्स्टको कम्प्लिमेन्टले गर्दा अब सेकेन्डको चाहिँ के गर्छौँ अर्को कम्प्लिमेन्ट युज गर्छु सो यसलाई पनि मैले न्यान्ड गेटबाट पास गरिदिएँ भने यो मेरो के आउँछ त अब ए प्लस बी को कम्प्लिमेन्ट आउँछ ठिक छ यो गरेको है ओके ठिक छ होला है कसैले केही भनेन सो अर्को छ NAND गेट एज के हो त एक्स अर गेट ल हामीलाई के चाहिएको y इक्वल टु के चाहिएको हामीलाई ए कम्प्लिमेन्ट बी प्लस ए बी कम्प्लिमेन्ट चाहिएको ठिक छ सो हामी यसलाई के गर्छौं त भन्दा ए कम्प्लिमेन्ट बी प्लस ए बी कम्प्लिमेन्टको के गर्छौं कम्प्लिमेन्ट डबल कम्प्लिमेन्ट गर्छौं ठिक छ सो अब यति मात्रै पोर्सन हेर त यति मात्रै पोर्सन भनेको के जस्तो देखिन्छ हाम्रो हेर त ए प्लस बी कम्प्लिमेन्ट भनेको ए माथिको कम्प्लिमेन्टलाई कम्प्लिमेन्टमै छोड्दिए भने अब तलको पोर्सनलाई मैले यो फर्मुलामा लगायो भने के हुन्छ त ए कम्प्लिमेन्ट बी को के हो कम्प्लिमेन्ट डट ए बी कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट यही त हो नि हैन बुझ्छ यहाँ यो गरेको यो निकालेको भनौं त कसैले ठीक छ बुझेछ अरूले पनि डिमोर्गन युज गर्नु भयो हजुर डिमोर्गन्स युज गर्नु भएको मैले अहिले लजिक लगाइरहेको छु कि हेर न जुन ए प्लस बी कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्ट हो नि हाम्रो डिमोर्गन्स अनुसार हैन हाम्रो डिमोर्गन्स थ्योरममा के छ भन्दा ए प्लस बी को कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट टाइम्स बी कम्प्लिमेन्ट हुन्छ हैन र अर्को हुन्छ ए बी कम्प्लिमेन्ट भनेको चाहिँ के हुन्छ ए कम्प्लिमेन्ट प्लस बी यही त हो नि डिमोर्गन्सको दुईटा थ्योरम हैन सो हामीले चाहिँ यो ठीक छ यसले के भन्छ भन्दाखेरि चाहिँ यता अर गरेको छ भने यसले केमा गरिन्छ एन्डमा लैदिन्छ नि त हैन सो हामीलाई के चाहिएको अहिले हाम्रो भन्दा न्यान्ड गेटले रियलाइज गर्नु पर्यो हरेक गेटलाई ठीक छ सो मैले के गरेँ यहाँ बिचमा अर देखेँ यहाँनेरि प्लस देखेँ अर देखेँ यसलाई मैले के गर्नु पर्यो एन्ड गेटमा कन्भर्ट गर्नु पर्यो सो त्यसको लागि वी हेभ डिमोर्गन्स थ्योरम हैन सो मैले के गरेँ भन्दा यसलाई डबल कम्प्लिमेन्ट गर्दै सुरुमा डबल कम्प्लिमेन्ट गर्ने बित्तिकै हेर त फर्स्टको कम्प्लिमेन्ट माथिको कम्प्लिमेन्टलाई छोड्यो भने तलको कम्प्लिमेन्ट त इट सो यसलाई नै यो फर्मुला भनौँ यो थ्योरममा एप्लाई गर्यो भने के हुन्छ ए कम्प्लिमेन्ट बी को कम्प्लिमेन्ट डट ए बी कम्प्लिमेन्ट हो त होल कम्प्लिमेन्टको पनि होल कम्प्लिमेन्ट यो त के छ सुरुमै छ बुझ्यो यो आई होप बुझ्यो होला है ओके सो अब यसलाई हामीले के गरौँ भन्दा रियलाइज गरौँ न त सर्किटबाट हैन
सो सर्किटबाट बनाउँदाखेरि के चाहियो ए चाहियो हो यसबाट के आउँछ ए कम्प्लिमेन्ट आयो ठीक छ त्यस्तै गरी बी चाहियो यसबाट के आयो बी कम्प्लिमेन्ट आयो हो अब हेर त अर्कोको लागि पनि के छ भन्दा अब हामीले के गर्नुपर्ने छ ए कम्प्लिमेन्ट बी गर्नुपर्ने छ त्यसलाई के गर्नुपर्ने छ एन्ड गर्नुपर्ने छ हैन न्यान्ड गर्नुपर्ने छ हैन सो मैले के गरे यताबाट एउटा इनपुट लिएँ ठीक छ के गरे ए कम्प्लिमेन्ट बी लाई के गरे न्यान्ड गरे यो फर्स्ट एक्सप्रेसनलाई है फर्स्ट एक्सप्रेसनलाई यसलाई मैले के गरे न्यान्ड गरे ठीक छ अब सेकेन्डमा हेर त ए बी कम्प्लिमेन्ट यताबाट बी कम्प्लिमेन्ट आएको छ यताबाट मैले के लिनु पर्यो ए लिनु पर्यो सो मैले के गर्छु यताबाट ए लिन्छु यो दुईटालाई के गर्नुपर्ने छ न्यान्ड गर्नुपर्ने छ न्यान्ड गरे मैले ठीक छ अब हेर त यो र यसको लागि पनि के गर्नुपर्ने छ न्यान्ड गर्नुपर्ने छ न्यान्ड गर्नुपर्ने छ सो यो दुईटाको आउटपुटलाई पनि मैले के गरे न्यान्ड गर्दिए न्यान्ड सो मेरो आन्सर आयो ठीक छ यो गरेको बुझ्यो सो ए कम्प्लिमेन्ट बी प्लस ए बी कम्प्लिमेन्ट भनेको हाम्रो के को हो त एक्स अरको चाहिँ के हो त बुलियन एक्सप्रेसन हो यसलाई चाहिँ हामीले के को थ्रुबाट भन्दा हेर त एउटा दुईटा तीनटा चारवटा र पाँचवटा के गर्यौं त न्यान्ड गेट युज गरेर चाहिँ हामीले यक्स अर गेटलाई पनि रियलाइज गर्न सक्यौं ठीक छ यसको आउटपुट हेर्यो भने के हुन्छ ए कम्प्लिमेन्ट बी प्लस ए बी कम्प्लिमेन्ट सो न्यान्ड गेटबाट हामीले के पनि गर्न सक्छौं त भन्दा यक्स अर गेटलाई पनि रियलाइज गर्न सक्ने भयौं र अर्को छ लास्टमा न्यान्ड गेट एज के हो त यक्स नर गेट ल यसको लागि के गर्नु पर्यो होला कसैले भन त मलाई त्यही अघि जस्तै डबल कम्प्लिमेन्ट दिएर सो अहिले जस्तै यसलाई हामीले डबल कम्प्लिमेन्ट दिएर गर्न सक्छौं है ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट प्लस के हो त एउटा कम्प्लिमेन्ट र दुईटा कम्प्लिमेन्ट सो अब यसलाई यो भने कति हुन्छ ए बी कम्प्लिमेन्ट डट के हो त ए बी को कम्प्लिमेन्ट हो होलको के हुन्छ त फेरि कम्प्लिमेन्ट यही त हो नि हैन अब यसलाई नै हामीले के गर्छौं भन्दा रियलाइज गर्छौं है ल यसलाई नै रियलाइज गरौँ न अब सर्किटबाट ल त ओके सो हामीलाई के चाहियो भन्दा ए चाहियो बी चाहियो ए बाट के छ ए र बी को के छ अनि त्यसपछि ए कम्प्लिमेन्ट चाहियो बी कम्प्लिमेन्ट चाहियो हैन यताबाट मैले के गर्छु ए कम्प्लिमेन्ट निकाले यहाँबाट मेरो ए कम्प्लिमेन्ट आएको छ यहाँ मेरो बी आएको छ भने यताबाट मेरो के आएको छ बी कम्प्लिमेन्ट आएको छ अब सुरुमा मलाई के गर्नुपर्छ ए बी को कम्प्लिमेन्ट निकाल्नु पर्ने छ हो सो सुरुमा मलाई ए यताबाट आयो बी मैले यहाँबाट लिएँ ए बी को न्यान्ड गर्नुपर्ने छ हैन ए बी लाई मैले न्यान्ड गरेँ ठीक छ अर्को के गर्नुपर्ने छ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्टलाई न्यान्ड गर्नुपर्ने छ ठीक छ सो ए कम्प्लिमेन्ट यताबाट आयो बी कम्प्लिमेन्ट यताबाट आयो यसलाई मैले यसरी
क्रसओभर गरेँ है। यो दुईटालाई के गर्नु पर्ने छ न्यान्ड गर्नु पर्ने छ र अब के गर्नु पर्ने छ हेर त दुवै आइसकेको छ नि हाम्रो यो पनि आइसकेको छ यो पनि आइसकेको छ। अब दुईटालाई के गर्नु पर्ने छ फेरि न्यान्ड गर्नु पर्ने छ एउटा यो हो। सो दुईटालाई मैले के गरेँ न्यान्ड गरेँ। अब दुवैलाई मैले के गरिदिन्छु न्यान्ड गरिदिन्छु ल। सो द आउटपुट विल बी के हो त AB प्लस A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट हैन त। सो दिस इज के हो त यक्स नर गेट। बुझिन्छ यो? यस सर। ओके सो तिमीहरूले अब के गर्ने भन्दाखेरि हैन यक्स यो चाहिँ हामीले के गर्यौं भन्दा न्यान्ड गेट युज गरेर सबै गेट बनायौं अरु हैन न्यान्ड गेट युज गरेर, किनकि न्यान्ड गेट इज अ युनिभर्सल गेट। अब तिमीहरूले के गर्नु पर्यो भन्दा यक्स नर नर गेट युज गरेर हामीले के गेट बनाउनु पर्यो भन्दा एउटा नट गेट, अर्को एन्ड गेट, अर्को अर गेट हैन, त्यसपछि गएर न्यान्ड गेट, यक्स अर गेट र यक्स नर गेट यो गर्नु पर्यो। सुरुको एउटा म एक दुईटा गर्दिन्छु है त। नट गेट कसरी बनाउने भन्दाखेरि सेम अहिलेकै कन्सेप्ट हो। ए लिन्छौ तिमीले, ए लाई के गर्छौ भन्दा नर गेटमा पठाउँछौ। सो वी विल गेट ए कम्प्लिमेन्ट। सो यो के भयो त नर्मल नट गेट भयो। अब अर गेट के गर्न सक्छौ तिमीले नरबाट अर बनाउनु पर्ने। ए प्लस बी को कम्प्लिमेन्टबाट के गर्नुपर्ने ए प्लस बी गर्नुपर्ने। के गर्न सकिएला त हामी के गर्न सक्छौँ हेर त ए प्लस बी को कम्प्लिमेन्टलाई फेरि कम्प्लिमेन्ट पठाइदियो भने ए प्लस बी आयो नि त हैन। सो मैले यताबाट ए लिएँ यताबाट बी लिएँ, दुईटाको के छ नर गेट आयो हैन। सो नर गेटको रिजल्टलाई मैले के गर्छु नट गेट युज गर्छु युजिङ नर हैन त। यो गरे भने के आउँछ मेरो ए प्लस बी आउँछ। ठीक छ। अब हेर त थर्डमा मलाई के चाहियो एन्ड गेट चाहियो। हेर है अघि हामीले के गरेका थियौं भन्दाखेरि न्यान्डबाट अरमा अथवा यक्स अरमा अथवा यक्स नरमा। हेर त एन्डबाट हामीले केमा लगाएको थियौं अघि यक्स अरमा सरी अरमा यक्स अरमा भनेको जम्मै पनि के हो त भन्दाखेरि चाहिँ एन्डबाट अर अपरेसन लगायो हो नि। त्यतिबेला हामीले के डी मोर्गन्स थ्योरमको के युज गर्यौं भन्दाखेरि चाहिँ ए बी कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट यो युज गरेका थियौं हैन। यो युज गरे हैन अघि हामीले। सरी ए प्लस बी को कम्प्लिमेन्ट भनेको चाहिँ ए कम्प्लिमेन्ट इन्टु बी कम्प्लिमेन्ट यो चाहिँ युज गरे हो। अघि हामीले यो कन्सेप्ट युज गर्यौं भने अब चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ अघि हामीले गरेको यो हो नि ए प्लस बी को कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट टाइम्स बी कम्प्लिमेन्ट युज गरे हो नि। अब हामी के गर्छौं भन्दा ए बी को कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट यो कन्सेप्ट युज गर्छौं है त। सो म एउटा तिमीहरूलाई एन्ड को गरिदिन्छु त्यसपछि अरु ट्राई गर है त। सो अब एन्ड गेट बनाउनु पर्ने छ हामीलाई के युज गरेर नर गेट युज गरेर हो। हामीलाई के चाहिएको छ y इक्वल टु ए बी चाहिएको छ हो। अब हामीले यसलाई चाहिँ नर गेटतिर लैजान खोज्छौं कि। सो ए बी भनेको के हो त ए बी को कम्प्लिमेन्ट ठीक छ। सो ए बी हेर त ए बी कम्प्लिमेन्ट भनेको के हो ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट। यो भनेको
ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट एबी कम्प्लिमेन्ट भनेको एबी कम्प्लिमेन्ट भनेको यही त हो नि हैन अब माथिको जुन एउटा रातो छ जुन कम्प्लिमेन्ट त्यो छँदैछ ठीक छ सो अब यसलाई चाहिँ हामीले जेनरलाइज गर्नु पर्यो क्या ल हेर त हाम्रो यो नर्ममा गइसकेको छ नि अब त सो मैले के गरेँ ए लिएँ यता बी लिएँ एलाई मैले के गर्छु नट गेटमा पठाएँ बी लिएँ बीलाई पनि मैले के गरेँ नट गेटमा पठाएँ ठीक छ अब दुवैको मैले के गरेँ हेर त यो ए कम्प्लिमेन्ट आइसकेको छ बी कम्प्लिमेन्ट आइसकेको छ यसलाई मैले के गर्छु अब नर गेटमा पास गर्छु हो सो दुईटालाई मैले के गरेँ अब नर गेटमा पास गरेँ ल नर गेटमा पास गरेँ मैले सो द आउटपुट विल बी के हो त ए टाइम्स बी बुझियो यो गरेको Yes, sir. अरूले पनि भनौँ है बुझेको छैन भने सोधौँ है त सो तिमीहरूले अब के गर भन्दाखेरि नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ न्यान्ड गेट रियलाइज गर युजिङ नर है न्यान्ड गेट गर त्यस पछाडि यक्स अर गर र यक्स नर गर ठिक छ यो तीनटा चाहिँ तिमीहरूले गर है त न्यान्ड गेट गर एक्स अर गर र एक्स नर गर है कन्सेप्ट भनेको हाम्रो के हो त भन्दाखेरि चाहिँ एबी कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट हामीले जसरी पनि केमा लैजानु पर्ने छ प्लसतिर लैजानु पर्ने छ नि हैन वी मस्ट युज ओन्ली नर गेट ठिक छ सो यो कन्सेप्टलाई युज गर सजिलोसँग रियलाइज हुन्छ सो आजको क्लास यतिमै सकिन्छ है नेक्स्ट क्लासमा हामी चाहिँ अब अगाडिको डिस्कस गर्छौँ केही छ आज नबुझेको त्यस्तो बुझ्दैछ सार्दैछौ तिमीहरूले यस सर सक्यो